हेलो साथीहरु तपाईहरुलाई फेरि हाम्रो यस YouTube च्यानलमा स्वागत गर्न चाहन्छु र आजको भिडियोमा म तपाईहरुलाई तपाईहरुको मोबाइलको स्ट्याटस बार जहाँ तपाईले तपाईको यहाँ टाइमिङ त्यसैगरी ब्याट्री नेटवर्क्स ओके त्यसैगरी तपाईहरुको नोटिफिकेसन जस्ता विभिन्न तपाईहरुको आइकनहरु आउने हुन्छ र त्यस स्ट्याटस बारलाई चाहिँ तपाईले कसरी स्टाइलिश गर्न सक्नुहुन्छ वा डिजाइन गर्न सक्नुहुन्छ ओके एकदम राम्रो लुक दिन सक्नुहुन्छ त्यस सम्बन्धी तपाईलाई जानकारी दिनेछु सो यस भिडियोलाई तपाईहरु लास्टसम्म हेर्नुहोस् र तपाईहरु यदि नयाँ हुनुहुन्छ हाम्रो YouTube च्यानलमा भने प्लिज सब्स्क्राइब गरेर घण्टीको आइकनमा ट्याप गर्नुहोस् सो लेट्स बिगिन दिस भिडियो So guys, तपाईहरुले स्ट्याटस बार आफ्नो चेन्ज गर्नलाई सर्वप्रथम तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरमा जानुस् र त्यहाँ तपाईले एपको नाम सर्च गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ स्ट्याटस भनेर सर्च गर्नुहोस् ओके ओके स्ट्याटस भनेर सर्च गर्नुभएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ जेम्स पेन को स्ट्याटस भन्ने एप ओके जसको रिभ्यु 4.2 को रहेको छ र 1 मिलियन को डाउनलोड रहेको छ सो तपाईले यस एपलाई इन्स्टल गर्नुस् र इन्स्टल गरिसकेको छु मैले चाहिँ अब तपाईले इन्स्टल गर्नु भएपछि यस एपलाई तपाईले ओपन गर्नुस् र सिम्पली ओपन गर्नु भएपछि तपाईले यस एपलाई फर्स्ट टाइममा एक्सेस दिनुपर्ने हुन्छ सो जसका लागि ग्रान्ट एक्सेसमा ट्याप गर्नुस् र यस एपलाई तपाईले यहाँ इनेबल गरिदिनुस् ओके इनेबल गर्नु भएको छैन भने इनेबल गरिदिनुस् र इनेबल गर्नु भएपछि ब्याक गर्नुस् र फेरि अर्को कम्प्याटिबिलिटी मोड छ यसमा ट्याप गरेर यस एपलाई तपाईले ओके गरिदिनुस् अब कन्टिन्यूमा ट्याप गर्नुस् र अर्को एक्सेस तपाईले दिनुपर्ने हुन्छ स्ट्याटस सर्भिसको लागि सो त्यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ स्ट्याटस सर्भिस यसलाई तपाईले इनेबल गराइदिनुस् र इनेबल गराउनु भएपछि ब्याक गर्नुस् ओके ब्याक गर्नु भएपछि अब फिनिशमा ट्याप गर्नुस् ओके अब तपाईले यस एपलाई युज गर्न सक्नुहुन्छ र यहाँ तपाईले अब मेरो स्ट्याटस बार देख्न सक्नुहुन्छ एकदम बोरिङ टाइपको छ मैले यसमा यो बटनलाई इनेबल गराइदिए भने यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो स्ट्याटस बार यहाँ चेन्ज भइसकेको छ ओके सो यहाँ चेन्ज भइसकेको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो आइकनहरु प्लस यहाँ ब्याकग्राउन्ड ओके सम्पूर्ण कुराहरु यहाँ एकदम राम्ररी सेटअप भएको छ सो तपाईले अब अन्य सेटिङहरु पनि यहाँ मिलाउन सक्नुहुन्छ स्ट्याटस बारको कलर यहाँ तपाईले छान्न सक्नुहुन्छ ओके आफुलाई मन पर्दो कलर जस्तै पर्पल ओके सो यो चेन्ज हुनेछ तपाईले अब यदि होम स्क्रिनमा तपाई जानु भयो भने यहाँ देख्न सक्नुहुन्छ ट्रान्सप्यारेन्ट टाइपको तपाईको होम स्क्रिनमा यो स्ट्याटसले काम गरेको छ ओके सो तपाईले यहाँ आइकनको कलरहरु सेटअप गर्न सक्नुहुन्छ त्यसैगरी आइकनहरुलाई कन्ट्रास्ट कति दिने ओके यस्ता कुराहरु यहाँ धेरै कुराहरु रहेका छन् सम्पूर्ण सेटिङहरुलाई तपाईले एकचोटी इनेबल गरेर हेर्नुस् अहिले म केही सेटिङ देखाउँछु जस्तै बम्प मोड भनेको छ तपाईको यसले बीचमा एउटा बम्प क्रिएट गरिन्छ यहाँ हेर्नुस् ओ यो टाइममा जस्तै तपाईको यहाँ बम्प आयो सेन्टरमा ओके सो बम्प मोड यसरी नि तपाईले यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ म चाहिँ अहिले हाल्दिन सिम्पली यही ठिकै छ है अनि तपाईले यहाँ आइकनको अब तपाईले एनिमेसनहरु भो ओके त्यस्ता कुराहरु मिलाउन सक्नुहुन्छ र म चाहिँ तपाईलाई अब एउटा इम्पोर्टेन्ट केही सेटिङहरु देखाउँछु जस्तै आइकनमा तपाई जानुस् यहाँ र यहाँ तपाईले देख्न सक्नुहुन्छ नोटिफिकेसन क्लक ओके यस्ता विभिन्न अप्सन छ जस्तै नोटिफिकेसनको तपाईले अलाइनमेन्ट ओके सेन्टरमा तपाई यो नोटिफिकेसनलाई देख्न चाहनुहुन्छ अहिले तपाईको यहाँ लेफ्टमा छ मेरो देख्न सक्नुहुन्छ नोटिफिकेसन जसलाई म सेन्टरमा लान चाहन्छु भने सेन्टरमा ट्याप गरेर म ओके गर्दिन्छु त्यसले गर्दा मेरो नोटिफिकेसन सेन्टरमा आएको छ तर नोटिफिकेसनहरु लेफ्टमै राम्रो देखिन्छन् ओके त्यसैगरी तपाईले क्लकको पनि अलाइनमेन्टहरु चेन्ज गर्न सक्नुहुन्छ जस्तै लेफ्टमा क्लक देखाउन चाहनुहुन्छ भने लेफ्टमा ट्याप गरेर यसरी छाड्न सक्नुहुन्छ अहिले म सेन्टरमै राखिदिन्छु यसरी अलाइनमेन्ट सेट गर्न सक्नुहुन्छ त्यसैगरी टेक्स्टको कलर ओके तपाईले कस्तो कलरको तपाईले अब दिनी यसमा यहाँ हेर्न सक्नुहुन्छ जस्तै हेर्नुस् मेरो यहाँ टाइम अहिले कलर चेन्ज भएको छ त्यसैगरी फन्ट पनि यहाँ दिएको छ फन्टको अप्सन ओके विभिन्न फन्टहरु रहेका छन् एकदम राम्ररी सम्पूर्ण कस्टमाइजेबल कुराहरु छन् यहाँ हेर्नुस् टाइमको फन्ट यहाँ एकदम राम्ररी चेन्ज भइसकेको छ तब तपाईको इच्छा अनुसार तपाईले गर्न सक्नुहुन्छ त्यसैगरी ब्याट्रीको आइकनमा यहाँ देख्न सक्नुहुन्छ ब्याट्री अहिले तपाईको ब्याट्री मात्र देखाएको छ सो अब यसमा टेक्स्टमा डिस्प्ले टेक्स्टलाई इनेबल गराउनु भयो भने तपाईको 73% ओके यसरी चार्जको कति अमाउन्ट छ त्यो पनि यहाँ डिस्प्ले गरिदिने हुन्छ तपाईले अब यसको नि अलाइनमेन्ट ओके त्यसरी कलर फन्ट चेन्ज गर्न सक्नुहुन्छ र यसमा देख्न सक्नुहुन्छ आइकन स्टाइल तपाईले ब्याट्रीको स्टाइल कसरी देखाउने जस्तै सर्कल स्टाइलमा देखाउन चाहनुहुन्छ भने सर्कलमा ट्याप गरेर ओके गरिदिनुस् यहाँ देख्न सक्नुहुन्छ ब्याट्री तपाईको अब सर्कुलर फर्ममा आइसकेको छ ओके त्यसैगरी तपाईले यहाँ विभिन्न अप्सनहरु पाउन सक्नुहुन्छ तपाईलाई मन पर्दो ओके ब्याट्री स्टाइल देख्न छान्नुस् र यसलाई यसरी इनेबल गराइदिनुस् ओके सो यो भो अब त्यसैगरी नेटवर्कको कुरा पनि छ यहाँ नेटवर्कको पनि अलाइनमेन्ट सेट गर्नुस् ओके त्यसैगरी प्याडिङहरु पनि सेट गर्न सक्नुहुन्छ र आइकन स्टाइल पनि तपाईले यहाँ नेटवर्कको लागि पनि सेट गर्न सक्नुहुन्छ जस्तै सर्कल ओके सो नेटवर्क यसरी आएको छ ओके सो त्यसैगरी क्यारियर नेम पनि तपाईले देखाउन सक्नुहुन्छ यसमा क्यारियर नेममा ट्याप गर्नुस् NT3G भनेर यसरी आइसकेको छ र तपाईको यसरी सम्पूर्ण कुराहरुलाई तपाईले यहाँ देखाउन सक्नुहुन्छ आफुलाई चाहिने नचाहिने कुराहरु जस्तै वाइफाई आइकन पनि यहाँ अहिले त छ अब तपाईले यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ स्टाइललाई ओके सो स्टाइललाई चेन्ज गर्न सक्नुहुन्छ त्यसैगरी ब्लुटुथ यहाँ हैन जीपीएस आइकन एयरप्लेन मोड ओके सबको लागि यहाँ तपाईलाई दिएको छ हेडफोनको लागि ओके यहाँ विभिन्न सेटिङहरु छन् त्यसैगरी तपाईले अब एप्समा गएर प्रत्येक एपको लागि हैन इन्डिभिजुअली तपाईहरुले के कस्ता सेटिङहरु राख्ने ओके त्यो पनि तपाईले यहाँ सेटअप गर्न सक्नुहुन्छ ओके जस्तै एडसेन्स खुल्ला फेरि त्यही अनुसारको कलर यहाँ सेटअप हुनेछ यो एप खोल्दा फेरि त्यही अनुसारको माथि स्टेटस बारमा सेटअप हुनेछ ओके जसले गर्दा एकदम राम्रो हुनेछ सो तपाईले अब यदि यसलाई डिसेबल गर्न चाहनुहुन्छ भने पहिलाकै फर्ममा लान चाहनुहुन्छ भने फेरि तपाईले डिसेबल गर्न दिनुस् यहाँ हेर्नुस् फेरि पहिलाकै बोरिङ टाइपको सिम्पल एउटा स्टेटस बार आएको छ र त्यसलाई फेरि तपाईले इनेबल गराएर यो एउटा स्टाइलिश हैन स्टेटस बार राखेर तपाईले आफ्नो फोनमा कस्टमाइज्ड स्टेटस बार एकदम राम्ररी सेटअप गर्न सक्नुहुन्छ सो यस भिडियो तपाईलाई मन पर्यो भने प्लिज लाइक गर्न नबिर्सिनु होला शेयर गर्नुस् त्यसैगरी केही बुझेन भने कमेन्ट गर्नुस् र मन परेन भने डिसलाइक पनि गर्नुस् र कमेन्टमा रिजन लेख्नुस् किन डिसलाइक गर्नुभयो भने र तपाईहरु यदि नयाँ हुनुहुन्छ यस च्यानलमा भने अहिले नै तुरुन्त सब्स्क्राइब गरेर लेटेस्ट टेक्नोलोजी रिलेटेड भिडियोजहरु नेपालीमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ सो थ्यांक यू गाइस फर वाचिङ दिस भिडियो जय नेपाल